바이 기나 그라시티 베글라 얘네를 그라시티 바이네는 아니 사진은 말이야 얘다 2000 झरेको थियो हजुर कहाँ झरे तिमी गुराँस लिएर आउनु म अर्को जुनी भन्थ्यौ पछि गुराँस लिएर आउँदैछु तिमी पनि आउनु पर्यो धेरै धेरै धन्यवाद दिन्छौँ आज यो ब्लग बनाउँदै हुनुहुन्छ उहाँको यो ब्लग सबैले हेरिदिनु होला सब्सक्राइब पनि गर्नु सबैले लाइक गरिदिनु होला हेलो एभ्री वान अनि आज फेरि नयाँ ब्लगमा सबैजनालाई स्वागत छ आज फेरि धेरै पछाडि भन्दा पनि दुई हप्ता पछाडि आज ब्लग बनाएको अनि आज चाहिँ हामी हाम्रो चर्चबाट घुम्नुको लागि अनि डाँडाको प्रार्थनाको लागि चाहिँ हामी माथि जाँदैछौँ भेरेटार अनि भेरेटार र माथि जैतिन पार्क भन्ने ठाउँ जाँदैछौँ सबैजनाले भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त हामी चाहिँ आज बसमा जान्छौँ अनि हाम्रो मम्मीहरू चाहिँ अघि यहाँनिर आएर बसिसक्नु भएको छ हेलो निम्रो डन आज हामी कहाँ जानु आँटेको अरे के हो त्यो जैतुन पार्क भनेको चाहिँ थाहा छैन अनि तँलाई चाहिँ कसले जैतुन पार्क जाने भनेर भनेको अनि अहिले तेरो अनि कतिको एक्साइटेड थिएस् त एक्साइटेड भनेको के हो थाहा छ के हो हामी चाहिँ आज 5 बजी हिँड्ने भनेर प्लान बनाएको थियौँ तर अहिले यहाँनिर 6:15 भइसक्यो तर अझै पनि हाम्रो गाडी आएको छैन अनि हामी चाहिँ एकदम पर्खेको पर्खै छौँ निन्द्रा लागिसक्यो मलाई त्यहाँ अब आज अलिक छिट्टै उठेछ 5 बजी नै अनि त्यही भएर अब हामी चाहिँ बसाएपछि चढेर जान्छ ल तिहार दाई आजको हाम्रो यात्राको विषयमा विश्लेषण सानो खालको अब यात्रा हाम्रो जैतुन डाँडासम्म चिया खाउँ भन्ने लाग्यो पानी पऱ्यो नि त हिजो त्योहरू चिया खानु हाम्रो मण्डली प्रशंसा मण्डली कैजले हाम्रो टिम जाँदैछौँ अनि आशा छ ब्यानर पनि बनाएन त्यहाँ राम्रो चिया पानी रहेछ भन्ने कुरा चिया चाहिँ दुधको खानु कि रातो लोकल कुखुराको चिया हो क्या ठिक छ लोकल कुखुराको चिया अनि गाडीले चाहिँ आज हामीलाई किन ढिलो गरेको अरे गाडीसम्म चाहिँ थाहै भएन ल ठिक छ अनि तपाईँ चाहिँ बाइकमा गइदिने कस्तो भयो होइन म एकछिन मात्रै यहाँ बस्नुलाई मात्रै बाइक बोलाएको कस्तो भयो एकछिनबाट गाडीमा जान्छु भनेर अब हामी आइपुग्न आँट्यौँ है त त्यहाँ चाहिँ हाम्रो गाडी पनि बल्ल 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 पर्खिँदा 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 गरेर अहिले आइपुगेको छ अब हामी चाहिँ टक्कसँग लियो गाडीमा चढेर टक्क माथि भेलाटारतिर यसो घुमेर आउँछौँ है त ल अनि अहिले चाहिँ हामी हाम्रो घरबाट पनि हिँडिसकेको छौँ बसमा चढेर अब हामी एकैचोटि माथि पुगेर भेट्नेछौँ ल अनि अहिले चाहिँ हामी इटरी आइपुगेको छौँ अनि यातायात व्यवस्था कार्यालयमा के चिटचिट यहाँ पट्का सड्का के काटेर जानुपर्ने अरे अनि हामी चाहिँ यसो अब एकलट टोयलेटतिर जाउँ भनेर अहिले भन्दा पुरा को को त्यहाँ कुदेको कुदैछ त्यहाँ अगाडि रनिङ हान्दैछ ल साथीहरू अनि अहिले चाहिँ हामी भेरेटार पनि आइपुगिसकेको छौँ अनि यता माथि यो भेरेटार चोक चाहिँ त्यो रिङ अनि यता चाहिँ हामी चाहिँ अब जैतिन पार्क जानुलाई यो बाटो यता माथि जानुपर्ने हुन्छ अनि अब अहिले चाहिँ यहाँनिर एकछिन यसो टोयलेट सोयलेट जानेर तिहारदाहरू अनि त्यही भएर एकछिन गाडी रोकेको यस्तो छ यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ ल साथीहरू अनि अहिले चाहिँ हामी फाइनली जैतुन पार्क है जैतुन पार्क हामी चाहिँ अहिले जैतुन पार्क आइपुगिसकेको छौँ दिस इज एन्ड जैतुन पार्क है ल यता हाम्रो मदर यता यता हुनुहुन्छ हाम्रो टोलीहरू है अनि जैतुन पार्कमा चाहिँ यहाँनिर लाली गुलास दामी फुलिरहेको छ नि टिप्नु नपाइने रहेछ तर है लाली गुराँस ल साथीहरू यी तर सानसानो बाटो रहेछ माथि चाहिँ ठुल्ठुलो छ यहाँ लाली गुराँस टिप्यो भने चाहिँ धेरै होइन 2-3 हजार चाहिँ खाएन होला त्यही भएर हामी चाहिँ लाली गुराँस टिप्दिनौँ तर एकदम आजको यात्रा चाहिँ यस्तो बबाल भयो होइन पहिले
पहिले हामी माथि 300 जाँदाखेरि चाहिँ यस्तो बमिट हान्दै हान्दै गएको त्यो अब त्यो के त्यो कुरा अहिले नगरौँ होला होइन त्यही त त्यो 300 जाँदाखेरि क्वाली हानेको कहानी सुन्यौँ सुनाइदिउँ त यहाँ त्यही भएर जैतिन पार्की एन्ड दिस इज ओलिभ ट्री ल अनि अहिले चाहिँ हामी यहाँ ट्याक्क यहाँनिर एकछिन बसेको छौँ हामी सानो सङ्गति हुन्छ प्रेयर सेयर हुन्छ अनि त्यसपछि खाना साना खान्छौँ अहिले यसो भिडियो हेर्दै गर्नु होला सबैजनाले ल अनि अहिले चाहिँ हामी पुरै जैतिन पार्क घुमेको घुमाइछौँ आम्म यस्तो बबाल रहेछ जैतिन पार्क हामी पुरै एक्सप्लोर हान्दैछौँ है त दामी रहेछ बस्ने ठाउँहरू अनि यहाँनिर चाहिँ मैले डाँफे पनि देखेँ ए डाँफे काली जो यो हेलो काली चो रहेछ कि डाँफे हो ए डाँफे हो काली जो चाहिँ ल ए डाँफे यहाँनिर चाहिँ डाँफे रहेछ है त एउटा अब चाहिँ यहाँनिर हामी एकछिन खाजा साजा बनाएर खान्छौँ चटपटे चटपटे अनि त्यसपछि खाना खान्छौँ अनि खाना खाएर फेरि अर्को माथि के डाँडा आएर त्यो डाँडा पनि जान्छौँ अनि यहाँनिर चाहिँ बबाल भ्यू देखिरहेको छ अघि हामी आएको बाटो चाहिँ यो तलको है यो लास्ट डेन्जर बाटो चाहिँ है तर आइपुग्यो हामी जे भयो नि एकदम बबालसँगले आइपुग्यो बाटो चाहिँ तर ओभर वाइल्ड अप्ठ्यारो रहेछ एकदम अबको दुई तिन वर्ष पछाडि चाहिँ यहाँ पनि बबाल हुने रहेछ बाटो पिच हुने रहेछ अब टक्कसँगले अनि त्यति बेला चाहिँ म आउँछु फेरि ल अनि अहिले चाहिँ हाम्रो खाजा साजा एकदम बनिसकेको छ त्यही भएर अब यहाँ खाजा खानुपर्ने हुन्छ यहाँ खाजा खाने अघि हानिदिइसक्नु भएको के हो आमास भाइ अहिले चाहिँ हामी खाजा खाँदैछौँ अहिले चाहिँ लगभग घरमा हुनु भने चाहिँ म चार प्लेट खाइसक्छु दुई दिनसम्म अहिले चाहिँ भर्खर एकचोटि मात्र हुँदैछ अनि अब खाँदैछु दामी छ चटपटे चाहिँ एकदम यता पनि देखाइदेऊ न ल यता चाहिँ हाम्रो सब्सक्राइबर मामा हुनुहुन्छ है त बहादुर मामा हुनुहुन्छ मेरो भिडियो जहिले तहिले हेर्नुहुने मामा सबैभन्दा सुरुमा कमेन्ट गर्ने मामा नै हो है त केही भन्दिनँ त भ्लगमा हाम्रो भान्जालाई यो जुन भ्लग बनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि यहाँ हामी चाहिँ आज जैतुन यो पार्कमा आएका छौँ भान्जा हामी सबैजना हामी 30-35 लगभग छौँ होला होइन एकदम रमाइलो भइरहेको छ घुम्नुमा खानामा अहिले चटपटे खाइयो एकदम राम्रो तरिकाले राम्रो व्यवस्था तरिकाले खाइयो यहाँ हाम्रो व्यवस्था टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि हाम्रो भाइजनालाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ आज यो भ्लग बनाउँदै हुनुहुन्छ उहाँको यो भ्लग सबैले हेरिदिनु होला सब्सक्राइब पनि गर्नु लाइक गरिदिनु होला यो ठाउँ चाहिँ कस्तो लाग्छ एकदम राम्रो लाग्छ राम्रो छ घुम्नको लागि एकदम राम्रो छ रमाइलो ठाउँ रहेछ बाटो पनि ठिकै हो भान्जा त्यतिखेर ल अनि अहिले चाहिँ हाम्रो आमाको बर्थडे रे नि यस्तोहरूलाई कहिले धन्यवाद धेरै धेरै धन्यवाद अब यस्तोहरूको बर्थडे रहेछ अनि तिमी लट्ठु हाम्रो मम्मीको बर्थडे हिजो यस्तोहरूको आज बर्थडे रहेछ भने हामी यस्तोहरूलाई यस्तोहरूलाई मैले केक किनिदिएको छु तिमी गुराँस लिएर आउनु म अर्को जुनी भन्थ्यौ हेर मैले त अब गुराँस लिएर आउने भए अब तिमी चाहिँ अर्को जुनी लिएर आउने हो कि होइन थाहा छैन अरू कुरा चाहिँ त्यस्तै हो
म चाहिँ गुराँस लिएर आउँदैछु, तिमी पनि आउनु पर्यो। ल साथीहरू, अब चाहिँ हामीले फोटो सोटो पनि खिच्यौँ यता बब्बाल होइन, अनि अब चाहिँ हामी हात सार्नुपर्ने हुन्छ, अनि त्यसपछि खाएर यहाँ तल गुराँसे डाँडा जान्छौँ हामी, अनि गुराँस सुराँस पुरै खिचेर फोटो सोटो खिचेर गुराँसमा पुरै लडी बडी गरेर अनि गुराँस गनाउँदै आउने तल। अब मेरो चाहिँ हामी जैतुन पार्कबाट पनि निस्किसकेको छौँ, अनि अब यहाँनिर हामी खानासाना खान्छौँ, ग्रुप फोटो खिच्छौँ, अनि त्यसपछि पर जान्छौँ। अहिले भेट भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, अनि सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, त्यही नै हो सब्सक्राइब गरिदिनु होला भने। भाइ किन गुराँस टिपेको ल, यहाँनिर गुराँस टिप्नु पाइँदैन भने थाहा छैन, यहाँ त 2000 झरेको थियो हजुर, कहाँ झरेको, झरेको त यस्तो हुन्छ, झरेको त यस्तो सुकेको पो हुन्छ त, यस्तो त लानु पाइँदैन नि, यहाँ त 2000 फाइन छ भन्ने थाहा छ कि छैन, कहाँ भिडियो गरेको भाइ, आम्मामा नगर त सेकाइ हुन्छ है फेरि। सरी हजुर, आजलाई यति नै जान दियो, म धेरै टाढोबाट आएको हजुर। लु ऊ यहाँनिर झन् के हो, पुरै बोटै हो र हारालु छानेर आएको छ त नि, के हो लु, यसरी गुराँस टिप्नु पाइँदैन है, त्यसरी टिप्नु पाइँदैन नि गुराँस, यहाँनिर यस्तो हातमा चाहिँ खाना गर न, हातमा यसरी गुराँस टिप्नु पाइँदैन नि, यसरी गुराँस टिप्ने हो, यसरी टिप्ने हो साथीहरू। अनि अहिले चाहिँ हामी जैतुन पार्कबाट पनि हिँड्नु लागेको, अब यहाँ पर भेडेटारतिर जान्छौँ होला एकछिन, अनि यो गुराँस चाहिँ तपाईँहरूले अब यो गुराँस टिप्नु हुँदैन भन्नुहुन्छ होला, तर यो चाहिँ हामीले पर्मिसन लिएर टिपेको, हिजो हावा भरि आएको थियो अनि हावाहरू झरेको रहेछ त्यही भएर मात्रै टिपेको, होइन नि हामी त्यस्तो गुराँस टिप्ने मान्छे चाहिँ होइन खासै, अनि यहाँ तलतिर जरिमाना 2000 हो तर हामीले पर्मिसन लियो अरे टिपेको, त्यही भएर नराम्रो नसोच्नु होला है। अनि अहिले चाहिँ हामी टक्कसम्मले यहाँनिर आइपुग्यौँ, कहाँ हो थाहा छैन, अनि आज अगाडि बाटो ब्लक रहेछ त्यही भएर अब यहाँनिर धेरै बेर बस्नुपर्ने हो, यहाँनिर पुरै कन्स्ट्रक्सनको काम भइरहेको रहेछ, अनि अब चाहिँ हामी एकछिन फोटो सोटो खिच्छौँ, ग्रुपिङ फोटो, अनि अब एकछिन रेस्ट सेस्ट गरेर चाहिँ हामीले जाममा जाम भएको बेलामा यस्तो फाइदा उठाइदिएको यी पानी अमला, हामीले चाहिँ यहाँ पुरै यहाँ भित्रतिर पानी अमला खोजेर हन्टिङ हानेर यति भेलाइसकेको छौँ, यता यता त यस्तो पानी अमाले अमला रहेछ, गुराँस तै ल। अनि अहिले चाहिँ हामी भेडेटार पनि आइपुगिसकेको छौँ, यो चाहिँ हाम्रो भेडेटार मेरो आफ्नै हो, अब यहाँनिर चाहिँ सागसाग के किन्नु अरे, अनि यसो हामी चाहिँ घुम्दैको, अब एकछिन घुमघाम गरेर हामी अब एकैचोटि घरतिर जान्छौँ, आजको भिडियो सबैजनाले इन्जोय गर्नु होला सब लाग्छ मलाई, माछा पनि रहेछ त यिनीहरू असलाको अनुहार गरेको माछा ल्याएर, असला त लामो लामो हुनुपर्ने त, यो त असला होइन यत्रु यत्रु छ, यति लामो हुन्छ असला, असलै होला हौ, अनि छोटो छोटो छ त, कुङ्लिङ पारेको छ नि त, यहाँ चाहिँ माछा साछा पनि पाउँदो रहेछ, यस्तो सागसब्जीहरू हामी अब आज पाहाडको प्योर सागसब्जी लिएर जानुपर्ने हुन्छ है त, त्यो त उतै पनि पाउँछ, ल हामी चाहिँ यहाँ पुरै भेडेटारको बजार टुर हान्दैछौँ, ल अनि अहिले चाहिँ हामी घर पनि आइपुगिसकेको छौँ, अनि अब भिडियो अन्तिम समय हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद, अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ, सी यु इन नेक्स्ट भिडियो, बाई।